राम्रो रेस्टुरेन्ट वेलकम टु माई युट्युब च्यानल न्यू डे न्यू ब्लगमा तपाईँलाई सबैजनालाई स्वागत छ आफ्टर अ लङ टाइम ब्याक. अब बेसी ब्लग बनाउनु पाउँदैन अब ड्युटी जानुको कारणले गर्दाखेरि, र आज चाहिँ आइएम हेडिङ टुवर्ड्स गान्तोक. किनभने चाहिँ आज चाहिँ प्रेस क्लबको फाउन्डेसन डे छ, 22 फाउन्डेसन डे, र त्यसमा चाहिँ मलाई पनि इन्भाइट गर्नुभएको थियो. जो हामी पहिला जर्नलिस्टसम्म हुँदाखेरि नै हामीले धेरै कुराहरू सिकेको थियौँ सिनियरकोबाट, धेरै त्यहाँबाट पनि हामीले ज्ञान बटुल्यौँ, धेरै च्यालेन्जेसहरू पनि फेस गऱ्यौँ. र आफ्टर आई गट जब मैले जर्नलिजम छोडेको थिएँ, र आफ्टर अब प्रेस क्लबको फाउन्डेसन डे एभ्री इयर मनाउँछ, र यसपालि पनि सधैँको जस्तै मलाई पनि इन्भिटेसन आयो, सहभागिता जनाइदिनुहोस् तपाईँको उपस्थित भनेर प्रेसिडेन्टद्वारा. र थ्याङ्क यू सो मच प्रेस क्लब अफ सिक्किमको एन्टायर टिम एज वेल एज अध्यक्षज्यू श्रीमान भीम रावतज्यूलाई बोलाइदिनु भएकोमा सम्झेर त्यो एउटै पार्टमा. र अहिले चाहिँ हामी चाहिँ अब आई एम हेडिङ टुवर्ड्स गान्तोक. यहाँ तपाईँले देख्नुहुँदैछ हरियाली, सबै हरियाली छ. यी मकैहरू को समय सक्ने रहेछ, अब यसलाई सुकेर टाढमा हाल्नुपर्छ होइन. कति अस्ति खाइसक्यौँ, र अब यसपालिको मकै चाहिँ पहिला जस्तो छैन. यहाँ मात्रै अलिक राम्रो राम्रो छ हरियो हो. यसपालिको यहाँ चाहिँ अब अलिकति खेतीपाती हुँदैन, तर भए पनि हामी रोप्छौँ. अब यहाँ बेसी रुखको सेपहरूले गर्दा एकदमै दिन चाहिँ आज बिहान चाहिँ घाम पनि लागेको छैन, बादलहरू लागिरहेको छ, सायद पानी पर्छ होला. बाटो राम्रै छ होला, आइप्रे गट राम्रै पुग्नु पाओस्. र अहिले चाहिँ आइएम हेडिङ टुवर्ड्स गान्तोक, र गान्तोक पुगेर भेट्नेछौँ, र बाटोमा अलिकति तपाईँहरूलाई क्लिप्स देखाउनेछु. सिउ डाइरेक्ट धेरै ओके. र गाइस अहिले चाहिँ म जोरथाङमा छु होइन, गाडी इन्तजारमा. उताबाट दाजुहरू आउनुहुँदैछ अरे प्रेसकै, अब त्यही गाडीमा चाहिँ अब जानेछु. र उहाँहरू बेजिङ गयो कि अब सोरेङबाट हिँडिसक्यो, अब उहाँकै गाडीमा चाहिँ अब हामी जान्छौँ. यहाँ गाडीको इन्तजारमा छ, यहाँ पर्खिरहेको छु. अब कसको गाडी आउँछ बिहान बिहानै जोरथाङको नजरिया. म चाहिँ फाइनली देउरालीको स्ट्यान्डमा आइपुगेँ होइन. अब चाहिँ यहाँदेखि चाहिँ फेरि मनन र अर्को ट्याक्सी पक्रेर जानुपर्छ हो. पहिला चाहिँ माथि वेस्ट साउथ वेस्टको स्ट्यान्डै थियो, त्यहाँदेखि चाहिँ अलिकति सजिलो हुन्छ. अहिले चाहिँ अब यहाँ देउरालीमै घर हो. अब चाहिँ भेलीमा आइसकेको छौँ, र अहिले चाहिँ अब प्रोग्राम सुरु हुन आँटेको छ, र सिएमको इन्तजारमा छ. र अहिले चाहिँ हामी यहाँ बसिसकेको छौँ आफ्नो आफ्नो सिटमा, यहाँ सबैजना छ. र यहाँ हुनुहुन्छ हाम्रो युवा कवि डक्टर एनडी घिमिरे, र यहाँ सबै साथीजना. र डक्टर हुनु आँटेको होइन, अन्त डक्टर त जसै पनि हुन्छ होइन. राजेन सरले भने जस्तै यो डक्टर चाहिँ लेखेर लिए त म त्यसै डक्टर पाएको. र यहाँ चाहिँ एकदमै सबै छ हाम्रो, यहीँ कान्छा ह्यान्डसम भएर आएको छ ऊ. ओ कवि अस्ति डिबेटमा के भयो? र यहाँ सबैजना सबैजना हुनु छ, अब एकछिनमा झरै धारण छ. र अब चाहिँ एकछिनमा हामी प्रोग्राम सुरु हुनेछ. म तपाईँलाई कमाइले देखाउँछु, बेसी देखाउनु छैन किनभने कपी टाइट लाग्छ हो, फेरि हो साह्रो छ हो. त्यहाँदेखि चाहिँ हामी एकछिनमा अब सिएमको इन्तजारमा छौँ, त्यहाँदेखि चाहिँ प्रोग्राम चाहिँ सुरु भइहाल्छ. कमाइले तपाईँलाई देखाउनु छ. यी सबैजना स्पेसकै प्रेस गर्छ पनि उजाले खेल्नु नि. प्रेस क्लब अफ सिक्किम सदैव सदैव एक गार्जियन, एक अभिभावक, एक शुभचिन्तकहरूकोमा सदैव साथ दिनुहुने मुख्य अतिथिको बाहुलीबाट, सम्माननीय मुख्यमन्त्री महोदयको बाहुलीबाट सम्मान गरिँदैछ भन्छु म. उहाँलाई पुरस्कार स्वरूप बाहुलीबाट
अंगवस्त्र व्यक्ति सुबेन प्रधान र साथी यहाँ नितेश प्रधान प्रधान प्रधानले आज यसपालि प्रधान कडा हुन्छ प्रधान कडा हुन्छ कार्यक्रम सकेको छ यहाँ फोटो सेसन चलिरहेको छ अमरदा कस्तो हुनुहुन्छ धेरै दिन भएको ठिकै छ तिमी कस्तो छ एकदम फाइन दा भएको छ अहिले खुसी लाग्यो अपकमिङ के हुँदैछ दा सिक्स आवर्स हो ब्याङ्लोर ब्याङ्लोर ए हजुर हुन्छ अल द बेस्ट ल तिन डाला त बिहान मैले फर्केको थिएँ मलाई छोडिकन आउनु हो र ए यहाँ प्रोग्राम सकेको छ हो र अब यहाँ प्रोग्रामहरू सक्यो र सामान कार्यक्रम सक्यो यहाँ हाम्रो वेस्टबाट लुङ्गा आएको छ यहाँ सम्मानितलाई सबले खदा पनि गरेर जाउँ न फेरि र अब यहाँ सम्मान कार्यक्रम सकिसक्यो अब यहाँबाट हामी बजारतर्फ लागि छौँ र आज प्रेस क्लबको फाउन्डेसन डे छ यो ट्रेडिसनल आज चाहिँ प्रेस क्लबको फाउन्डेसन डे राम्रोसँग बित्यो मजा आयो मजा आयो एकदम तपाईँ आज नै जाउनुहुन्छ गाइस अहिले चाहिँ हाम्रो माथि प्रोग्राम सकेर चाहिँ अहिले हामी सबै साथी भाइ बहिनीहरूसँग चाहिँ यहाँ लुइङ गार्डन आएको छु यहाँ छ यहाँ एकदमै राम्रो ठाउँ छ एकदमै पिस अनि एकदम रिफ्रेसमेन्टको लागि चाहिँ राम्रो छ त्यही हाम्रो यहाँ निमा बहिनी हाई यहाँ टिम छ हाम्रो फ्युचर डक्टर तपाईँको मुटुको अपरेसन गर्छु बुकिङहरू बाहिर यहाँ सन्दीप खालि छ सबैजना टिमै हाम्रो देख्नु हुँदैछ उहाँले लेख्नु भएको किताब चाहिँ पढ्नु होला तपाईँहरू सबै मैले उहाँले नै पाउनु भएको छैन अब म दिनेवाला छु फेरि प्रिन्ट गर्नु परेर यहाँ सबैजना छ एकदमै राम्रो सुन्दर ठाउँमा आएको छौँ हामी होइन यहाँ सबै छ यहाँ हेर्नुहोस् गार्डनै गार्डन एकदम मजाको फुलबारी यहाँ फोटोसुटहरू भएको भएकै राम्रो रेस्टुरेन्ट गाइस अहिले चाहिँ हामी यहाँ लुइङ गार्डनमा आइसकेको छौँ सबैजना चाहिँ साथीहरू यहाँ रिफ्रेसको लागि आएको घुम्नु अब एकछिनमा चाहिँ हाम्रो सुबेन भाइको पार्टी खानु जानु छ किनभने चाहिँ त्यहाँ चाहिँ उसले चाहिँ आज युवा लगन सिंह पत्रकारले पुरस्कार यसपालिको चयन भएर सम्मानित भएको छ र त्यसको पार्टी चाहिँ आज भाइले बोलाएको छ एकछिनमा हामी जानेछौँ र यहाँ सम्पूर्ण साथीहरू छ हो यहाँ चाहिँ लुइङ गार्डन एकदम मजा छ यहाँ तपाईँले बिहाहरूदेखि लिएर अनि बर्थडे पार्टी सेलिब्रेसन नाइट प्रोग्रामहरू पनि गर्न सक्नुहुन्छ खेलाउने बाहिर आउटडोर क्याफेहरू पनि सबै छ तपाईँहरू इन्जोय गर्न सक्नुहुन्छ हो यहाँ प्रमोसन जस्तै भयो हो र यहाँ सबै साथीहरू चाहिँ यहाँ खाजा खाएर एकदम रिफ्रेस खाजा खाने ठाउँ चाहिँ मजाको छ यहाँ चाहिँ मजाको टेबलहरू लगाएको छ हो यहाँ सबैजना टिम चाहिँ यहाँ पानी परेर एकछिन ओट लागेको छौँ सबै साथीहरू गइसक्यो हो हामी चाहिँ अब दुई खुट्टे हुनेहरू चाहिँ यहाँ सन्दीप दा म कान्छा र अब कृष्ण भाइ चाहिँ यहाँ बसिरहेको छौँ पानी अलिक रह्यो अब यहाँबाट लुइङ गार्डनबाट चाहिँ हामी सिधै बजार जानेछौँ त्यहाँ चाहिँ एकछिन हाम्रो भेटघाट छ हाम्रो आज एवार्ड पाउनेकोबाट चाहिँ के खानु छ अरे दाजु पार्टी पार्टीमा बोलाएको छ हो अब पार्टी गर्नु जानुपर्छ नि त अब भाइले पार्टी दिँदैछ हो अघि हामीले उहाँलाई बधाईहरू त दिइसक्यौँ र अब हामी सिधै बजार जान्छौँ त्यहाँ बजार जाएर गएपछि साथीभाइहरूसँग सबैसँग भेटघाट हुनेछ यहाँ चाहिँ मल्टी स्टोर बिल्डिङ बनिँदैछ अब चाहिँ हामी चाहिँ यहाँ बेलुका चाहिँ क्लबमा गएको एकछिन अलिकति हामी के गर्नेछौँ
अलिकति इन्जॉयमेन्ट भन्दै क्षितिज दाजु धेरै दिन बाद गान्तोक आउनु भएको छ. आज प्रेस क्लबको फाउन्डेसनको अवसर गरेर उहाँ गान्तोक आउनु भएको थियो. सो हामी चाहिँ यसो अलिक रमाइलो गरौँ भनेर चाहिँ सधैँ त हामी आउँदैनौँ, तर क्षितिज दा आएको बेलामा हामी यसो इन्जोय गरौँ भनेर आइरहेको छौँ. सो लेट्स मेट यु देयर, लेट्स मेट इट, लेट्स मीट. त्यतिकै भयो, पार्टिसकेको चाहिँ हामीले चाहिँ क्लब गएको थियौँ र हिजो चाहिँ राम्रो भयो. थ्याङ्क्स सुदेनलाई पार्टीमा इन्भाइट गर्नुभएकोमा र सुदेन भाइलाई धेरै शुभकामना छ. एकर्डिङ टु हिज हार्डवर्क हि वाज भेरी डिजर्भिङ टु गेट लगन सिंह युवा पुरस्कार एवार्ड. सो सुदेन भाइलाई धेरै धेरै धन्यवाद छ. र हिजोको ब्लग चाहिँ राति भएको कारणले गर्दाखेरि मैले गर्न सकिनँ र यो ब्लगलाई चाहिँ यहीँ एन्ड गर्दैछु. सी यु इन द नेक्स्ट ब्लग विथ न्यू एपिसोड. टिल देन बाय. जो तिमीलाई नै केही कुरा भन्न मन लाग्यो.